अस्पतालमा चाहिँ यति अस्तव्यस्त भयो, सबै पिपलचोकवासी सबै निस्के, यो के हो भन्दा यहाँ औषधि चलाएको रहेछ भन्ने भयो। अनि मान्छेलाई श्वास प्रश्वासमा एकदम गाह्रो भयो र कतिपयले पछाडिसम्म पनि हामी बिरामी भयौँ भन्ने खाले आयो। यहाँ सास फेर्न पनि गाह्रो अनि टाउको दुख्ने, छाती पोल्नेसम्मको समस्या भयो भन्ने कुरा भयो। सोमबार साँझ बेनीमा एक्कासी निस्केको धुवाको मुस्लोले बेनीको अस्पताल चोकमा डेरा गरी बस्ने सञ्चारकर्मी पदम विक मात्र नभई सदरमुकामवासी र त्यस आसपासका नागरिकले करिब 3 घन्टा सकस बेहोर्नु पर्यो। त्यो धुवाको मुस्लो कुनै घर, जङ्गल वा उद्योगमा आग लागि नभएर जिल्ला स्वास्थ्य कार्यालय परिसरबाट निस्केको प्रदूषित धुवाको मुस्लो थियो। म्याग्दीका स्वास्थ्य संस्था मार्फत आम नागरिकलाई निशुल्क वितरण गर्नका लागि सरकारले लाखौँ खर्च गरेर पठाएको तर प्रयोग हुन नसकेर म्याद समाप्त भएका औषधहरू नष्ट गर्ने क्रममा गलत प्रक्रिया अपनाउँदा म्याग्दी सदरमुकाम बेनी तथा पर्वतको बारबेनी बगरफाँड क्षेत्रमा फैलिएको दुर्गन्ध र प्रदूषणले सर्वसाधारणले असहज महसुस गरेका हुन्। म्याद सकिएको औषधिलाई आगो लगाएर नष्ट गरिँदा निस्किएको धुवाको मुस्लो र दुर्गन्धले श्वास फेर्न गाह्रो हुने, आँखा चिलाउने, टाउको दुख्ने जस्ता समस्या देखिएको स्थानीयवासीको भनाइ छ। ग्राहकहरूले अथवा एउटा बिरामीले औषधिहरू पाउँदा किन्नको लागि बाहिर जानुपर्ने अनि औषधिहरू धेरै मूल्यमा किनेर उपचार गर्नुपर्ने, तर चाहिँ औषधिहरू धेरै माग भएको अवस्थामा पनि औषधिहरू लुकाएर चाहिँ नष्ट गर्नुपर्ने अवस्था देखिएको छ। धेरै महँगीमा लिएर अहिले चाहिँ म्याग्दी अस्पतालले जुन फोहोरमा परिणत गरेको छ, जलाएको छ। साँझ 6 बजेदेखि बजारमा फैलिएको धुवाँ राति 9 बजे स्थानीयवासीले पानी हालेर आगो निभाएपछि साम्य भएको थियो। सार्वजनिक खरिद ऐनमा वातावरणीय असर नपर्ने गरी म्याद नागेका औषधि नष्ट गर्नुपर्ने नीतिगत व्यवस्था छ, तर उक्त नीतिगत व्यवस्थाको पालना हुन सकेको छैन। वायु प्रदूषणका साथै सर्वसाधारणलाई असर पुगेकोमा स्वास्थ्य कार्यालयले कमजोरी स्वीकार गर्दै गल्ती नदोहोऱ्याउने प्रतिबद्धता जनाएको छ। अलिकति त्यो धुवा आउने कुराहरूले जनमानस चाहिँ अलिकति आतङ्कित भएको अथवा गुनासो आएको कुराहरू चाहिँ सबैकै थियो। अब त्यसलाई हामीले पनि राम्रोसँग पोजिटिभली नै लिएका हौँ, किनभने उहाँहरूको ठाउँमा हामी बसेर हेर्दाखेरि पनि पब्लिकले कम्प्लेन गर्ने कुरालाई अन्यथा हामी ल्याएको छैनौँ। अब त्यो विधिगत हिसाबले ठिक भयो भने व्यावहारिक हिसाबमा चाहिँ धुवा ननिकालेको भए अथवा अरू हिसाबले डिस्ट्रिब्युट गर्न सकिन्थ्यो भन्ने कुरा चाहिँ जायज थियो। अब यसमा चाहिँ त मैले स्टोरबाट औषधि निकाल्दै जाने हाम्रो कामदार 2-4 जना तराई मूलको साथीहरूलाई चाहिँ काममा चाहिँ लगाएको अवस्था, उहाँहरूले त छिटो सल्केला छिटो नष्ट होला भन्ने प्रयोजनका हिसाबले टायर चाहिँ हालिदिनु भएको थियो। त्यो टायरको धुवाको कारण चाहिँ बढी चाहिँ धुवा आएर अलिकति वातावरणमा अलिकति अप्ठ्यारो अवस्था भएको हो। त्यसलाई चाहिँ अलिक सहज रूपमा चाहिँ बुझिदिनु हुन र आइन्दा दिनहरूमा अब हामी त विधिवत रूपले कागजी हिसाबमा मिलायो भने व्यावहारिक हिसाबले पनि हामी डिस्पोजको प्रक्रियामा फेरि आउँदा दिनहरूमा पनि हामी करेक्सन भएर चाहिँ त्यो कामहरू चाहिँ डिस्पोज गर्ने। अस्पताल जन्ने प्रदूषणका कारण मानिस बिरामी भएको अवस्थामा उजुरी परेमा क्षतिपूर्ति तिर्नुपर्ने कानुनी व्यवस्था पनि रहेको छ। जिल्ला स्वास्थ्य कार्यालय म्याग्दीले म्याद नागेका औषधि नष्ट गर्ने क्रममा गरेको कमजोरीले सर्वसाधारणले भोग्नु परेको शास्ति एउटा उदाहरण मात्रै हो। धेरैजसो अस्पताल र स्वास्थ्य संस्थाहरूबाट उत्पादन हुने फोहोर नदीमा फाल्ने, आगो लगाउने र खाडलमा गाड्दा बाहिरी वातावरणमा असर नदेखिए पनि नदीमा फाल्ने र आगो लगाउने गर्दा जल र वातावरण प्रदूषण बढेको छ। रासायनिक पदार्थको मिश्रण हुने भएकाले अन्य फोहोरको तुलनामा मानव स्वास्थ्य र वातावरणको हिसाबले प्रतिकूल मानिने अस्पताल जन्ने फोहोरको सुरक्षित तथा व्यवस्थित व्यवस्थापनमा सम्बद्ध निकाय सचेत बन्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।